हस्बेन्डले नि फुल दिनुभयो, कस्तो लागिरहेको छ? एकदमै खुसी, धेरै समयपछि चाहिँ फुल दिएको त कहिले। आज एउटा खुसीको कुरा तपाईँहरूकोमा आज मैले यहाँ जानकारी दिने कोसिस गरिरहेको छु। बहिनी चाहिँ अस्मिता बहिनी, योभन्दा पहिला हामीले सहयोग गरिसकेपछि बहिनीलाई चाहिँ हामीले कलेक्सन गरेर यहाँनिर नेपाल अर्थोपेडिक हस्पिटल, होइन, नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा हामी आइपुगेका छौँ। बहिनी यो यही हो, यो अर्थोपेडिक हस्पिटलको 321 नम्बरमा हामी आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यो भिडियो बनाउनका लागि यहाँ हामीले केही चाहिँ नर्सहरू होइन म्यामहरूलाई हामीले अर्थोरिटी लिइसकेका छौँ। त्यसले गर्दा हामीले बहिनीलाई यहाँनिर चाहिँ हस्बेन्डलाई पनि जोड्न चाहन्छु, थोरै अलिकति यता आइदिनु न। उहाँ बहिनी लडिसकेपछि 5 वर्ष अगाडि चाहिँ उहाँको हस्बेन्ड वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, त्यसपछि आइसकेपछि उहाँको चाहिँ समस्या विभिन्न खालका कुराहरू थियो। बहिनी हिँड्न नसक्ने भइसकेपछि बहिनीको र उहाँको सम्बन्ध निकै टाढा भएको थियो, त्यति राम्रो थिएन। त्यो भइसकेपछि हामीले चाहिँ बहिनीलाई केही मात्रामा भए पनि सहयोग गरेर हस्पिटलमा ल्यायौँ। हस्पिटल ल्याइसकेपछि केही हकमा उपचार गर्नका लागि हामी यो हस्पिटल ल्याइरहँदा उहाँको हस्बेन्डलाई पनि हामीले जोड्ने कोसिस गरिरहेका छौँ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, के छ आज हस्पिटलमा चाहिँ हामी भ्यालेन्टाइन डेको दिन हामी आइपुगेका छौँ, कस्तो लागिरहेछ बहिनीलाई चाहिँ? एकदमै खुसी छु, खुसी हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ? मजा लागिरहेछ, एकदम मजा लागिरहेको छ। के छ जस्तै अब चाहिँ उपचार तपाईँलाई चाहिँ विभिन्न साथीहरूले भनिराख्नु भएको थियो, सहयोग गर्छु भनिराख्नु भएको छ, जस कलेक्सन भयो होइन। अस्ति दाइले चाहिँ कति पठाइदिनु भएको थियो, आज चाहिँ पुर्याउनु अन्तिले? भन्नै आउँदैन मलाई। 87,682 रुपियाँ, 87,682 रुपियाँ पठाउनु भएको रहेछ। उहाँहरूको नाम लिस्ट पक्कै पनि हामी लिन्छौँ नै, यो कुरा छुट्टै कुरा रह्यो। तर तैपनि आज हामीले चाहिँ भ्यालेन्टाइन डेको दिनमा धेरै समयपछि उहाँको हस्बेन्ड चाहिँ उहाँदेखि टाढा भइसकेपछि हामीले फुलसहित आज चाहिँ उहाँको माझमा हामी उपस्थित भइसकेका छौँ। यो फुल राम्रोसँगले है त, यो किन हामीले किन दिइरहेको छौँ भने बहिनीको आज भ्यालेन्टाइन डेको दिनमा हामीले भोलि या पर्सि चाहिँ उहाँको अपरेसन हुनेवालामा छ। यस कारणले गर्दाखेरि उहाँको जीवन चाहिँ राम्रोसँग होस्, एउटा चाहिँ सुस्वास्थ्यको कामनाको लागि हामीले नै पहल गरेर, होइन, मैले के भन्छु भने जिन्दगीमा सबभन्दा माया ठुलो कुरा हो, माया भइसकेपछि मात्र जिन्दगी चल्छ होइन। यसले गर्दाखेरि हो उहाँ अहिले हिँड्न सक्नुहुन्न त्यो छुट्टै कुरा रह्यो, तर अहिले हस्पिटलको सयमा बसिरहँदाखेरि उहाँले चाहिँ यो ठाउँमा आएर बसिरहँदाखेरि उहाँले चाहिँ केही मात्रामा कोही न कोही मान्छेको साथ चाहिएको थियो। त्यस कारणले गर्दा आज हामीलाई निकै रिक्वेस्ट गरेर उहाँको हस्बेन्डलाई एउटै फ्रेममा, एउटै भिडियोको एउटै फ्रेममा ल्याएर हामीले फुल हामीले दिने कोसिस गरिरहेको छौँ। थ्याङ्क यू सो मच, उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। कहिले भनेको छ अपरेसन? भोलि भन्नुभएको छ। हो, खुसी हुनुहुन्छ नि? खुसी छु। आज हस्बेन्डले नि फुल दिनुभयो, कस्तो लागिरहेको छ? एकदमै खुसी, धेरै समयपछि चाहिँ फुल दिएको त कहिले। कति समयपछि भेट्दै हुनुहुन्छ हस्बेन्डलाई चाहिँ यसरी राम्रोसँग? एक वर्षपछि, लगभग एक वर्षपछि होइन, पहिला योभन्दा लास्ट टाइम कति कहिले भेट्नु भएको थियो? फागुनमै हो, फागुनमा भेट्नुभएको थियो। एक वर्ष भयो। के छ हस्बेन्डको कतिको माया लाग्दो रहेछ? माया त लागिहाल्छ नि, माया लाग्छ, खुसी हुनुहुन्छ नि। कस्तो छ तपाईँको चाहिँ, कस्तो लागिरहेको छ तपाईँलाई? ठिकै भन्नु पऱ्यो अब, श्रीमतीको चाहिँ कसले हुँदैन र भने, श्रीमतीको चाहिँ अपरेसन हुनेवालामा थियो होइन, अहिले चाहिँ अपरेसन हुने भयो, कस्तो लागिरहेको छ तपाईँलाई? दायाहरूले सहयोग गरेर त्यसैमा खुसी छ होइन, अब मैले मात्र त गर्न सक्दैन थियो होला, हजुर होइन, दायाहरूले सहयोग गर्यो त्यसैमा खुसी छु। अब भोलि हुँदैछ क्या अरे, हजुर, अब रगत खोज्न जानुपर्ने हो, हजुर, अब त्यही हो, त्यही नै हो, हजुर। यस्तो छ, रगत डक्टरसँग सोधेर राम्रोसँग खोज्नु होला, सोधिसकेको अब डक्टर आएर अहिले लेखेर दिन्छ रे कहाँ जानुपर्ने के भन्ने कुरो चाहिँ, अब त्यहाँबाट थाहा हुन्छ, अब डक्टरले कहाँ जाऊ भन्छ क्या अरे, हजुर, त्यहीँ लिन जाने हो। यत्रो समयमा चाहिँ तपाईँ चाहिँ श्रीमतीसँग टाढा हुनुभयो र आज आएर हामीले फुल दिने चाहिँ मजबुर गऱ्यो, रिसाउनु भएको त छैन नि? छैन छैन, हो त, यही रिसाइ राख्नु र। आज भ्यालेन्टाइन डे भन्ने थाहा थिएन? थियो, भ्यालेन्टाइन डे भन्ने चाहिँ थाहा थियो होइन, अघि 10-12 बजीतिर छ, त्यो पनि छोरीले भनेर, छोरीले भनेर थाहा थियो होइन, ठिक छ। अनि बहिनीलाई चाहिँ भ्यालेन्टाइन थाहा थिएन? हामी दुईजनै नि सँगै थाहा पाएको, अघि मात्रै फोटो देखेर मात्रै फेसबुकमा थाहा थिएन मलाई त। जे होस् आज चाहिँ भनौँ न हस्बेन्डलाई सँगै बसिरहँदाखेरि उपचारसँगै भनौँ न उपचारको लागि सँगै आइरहँदाखेरि तपाईँलाई कस्तो लाग्दो रहेछ?
आउला जस्तो लागेको थिएन, आउनु भयो, ठिकै छ, खुसी छ। थोरै यहाँ के जोड्न चाहन्छु भने बहिनी हिँड्न सक्नु भएको छैन, होइन, हुन त जिन्दगीले छुट्टै मोड लिन सक्छ, होइन, मैले पनि भनेको छु बहिनीको सहमतिमा बरु जिन्दगी छुट्टै बाटोमा चलाउनु हुन्छ भने त्यो कुरा छुट्टै कुरा रह्यो, तर तपाईँको सोच चाहिँ के छ? कतिको माया लागेर आउँदो रहेछ, कस्तो हुँदो रहेछ? माया त लागि नै हाल्छ नि त, होइन, अब त्यही हो, अब बिहे गर्ने नै थियो भने पहिले गर्थ्यो होला, होइन, अब यदि गर्नै पऱ्यो भने अब अझै छ टाइम, छ 7 वर्ष जति सोचेर फेरि विदेश जाउँ कि भन्ने सोचाइमा छु। हजुर, त्यतिकै हावातालमा बिहे गरेर त पहिले त नगर्दा गरिसक्यो, होइन, अब सबैले गर भनेदेखि अब घर परिवार यता आफ्नो बुढियाहरूले त्यस्तो गर्नै पर्छ भनेदेखि चाहिँ अब 5-6 वर्ष पछाडि गराउनु। हजुर, त्यही हो। के छ बहिनीको सोच चाहिँ के छ? बुढोलाई अर्को मैले अर्को बिहे नगर्नु भने मिल्दैन, गर्नुपर्छ, तर मलाई पनि हेर्नुपर्छ, त्यही त्यही भन्नुभएको छ। हजुरको माग चाहिँ के हो? मेरो अब नागरिकता बनाउने, त्यति हो, नागरिकता बनाउने र बिहे दर्ता बनाउने, त्यति नै हो। अनि त्यसपछि चाहिँ अर्को बिहे गर्दा केही फरक परेन? पर्दैन, केही फरक पर्दैन। अनि श्रीमतीले त यही भन्नुभएको छ नि, तपाईँको चाहिँ के छ? त्यो बनाइदिने हो, अब यो जस्तै अपरेसन सकिसकेपछि अब गाउँ निको भइसकेपछि लाने हो। साँच्चै हो, त्यो झुटो बोल्नु भएको होइन नि, भोलि पर्सि आफै थाहा हुनुहुन्छ होला नि त, लग्यो कि लगेन भने त थाहा हुन्छ नि त। मसँगै हुन्छ है, लिएर जाने हो, घरबाट नै लिएर आऊ भनिरहेछ। सम्पूर्णलाई म थोरै यहाँ के जोड्न चाहन्छु भने साँच्चै नै यो एकदमै दुःखद घडीमा तपाईँहरूको माझमा म उपस्थित भइरहँदाखेरि आज भ्यालेन्टाइन डेको दिनमा बहिनीलाई यो फुल दिएर होइन उहाँको हस्बेन्डबाट हामीले चाहिँ प्रदान गरेर हामीलाई चाहिँ हामीलाई पनि केही हकमा खुसी लागिरहेको छ, होइन, त्यही भएर होइन त्यही भएर यो चाहिँ हामीले तपाईँहरूको माझमा हामीले यसलाई होइन बहिनी र उहाँको चाहिँ जिन्दगीलाई होइन सुस्वास्थ्यको कामना गर्दै होइन राम्रो भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो, अझै हिँड्न सक्दै हुन्थ्यो भन्ने चाहना हो, त्यही नै हो। के छ अनि सहयोग गर्ने दाईहरूलाई के भन्न चाहनुहुन्छ? पैसा पनि देखाउनु पर्छ होला नि त्यहाँ, अहिले पर्दैन, ए पर्दैन, त्यो पछि गरे हुन्छ, ए हुन्छ। सम्पूर्ण अहिले अब सहयोग गर्ने र सहयोग गर्ने बाँकी हुनेहरूलाई के भन्न चाहनुहुन्छ? मलाई यति धेरै माया गरेर यहाँ गाउँदेखि म यहाँ हस्पिटलसम्म आइपुगेँ, हजुर, धेरै धेरै धन्यवाद दाईहरूलाई। के छ तपाईँको चाहिँ के छ विचार? त्यही हो, सेम हो, होइन, अब दाईहरूले मैले अघि नै भने नि दाईहरूले यतिसम्म नगरेको भए हस्पिटल पनि ल्याउन सक्दैन थियो होला। हजुर, आर्थिक त्यही हो गाउँघरमा, होइन, थिएन, त्यो दाईहरूले सहयोग गरिदियो, त्यसै म खुसी छु, दाईहरूले धेरै धेरै धन्यवाद। हजुर, त्यति हो, हजुर, थ्याङ्क यू सो मच है, ल। यो सँगै एक एकपटक लिगेर मात्रै लिगेर मात्रै ल कुन सँगै सँगै दुवैजना लिगेर फुल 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 फुल